आदरणीय दर्शक मित्र नमस्ते, नेपाल खोज बहसमा यहाँलाई स्वागत छ। म राजेश काफ्ले। विगत लामो समयदेखि अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामाको बारेमा बार एसोसिएसनले आन्दोलन गर्दै आइरहेको अवस्था छ। यति लामो समयसम्म आन्दोलन हुँदा पनि चोलेन्द्र शमशेर जबरा सामान्य प्रधान न्यायाधीशज्यू अहिले राजीनामा दिने पक्षमा हुनुहुन्न। अब यसको निकास के हुन सक्छ र यो कसरी अगाडि बढ्न सक्छ यो विवाद, यसै विषयमा हामी छलफल गर्न लामो समयदेखि अदालतमा कानुन व्यावसायिक रूपमा काम गर्दै आउनुभएका अधिवक्ता परशुराम कोइरालालाई हामीले आज निम्ताएका छौँ। परशुरामजी, के छ हालखबर? सन्चै हुनुहुन्छ? थ्याङ्क यू राजेशजी, सन्चै छु। अहिले अदालतमा धेरै लामो समयदेखि यो चोलेन्द्र शमशेरको विषयलाई लिएर जुन राजीनामाको कुरालाई लिएर होइन हामी कानुन व्यवसायहरू आन्दोलनमा गरिरहेका छौँ। झन् झन् दुई महिना हुन लागिसक्यो। अब के छ यो यसको, यसलाई हामीले कसरी अगाडि बढाउनुहुन्छ? तपाईँले के छ यो, के छ यसको निकास? राईजी, तपाईँलाई पनि थाहा छ यसलाई हामीले यति लामो जान्छ होला भन्ने सोचेको थिएनौँ। नेपाली जुडिसियरीको हिस्ट्रीमा अथवा नेपाल बार एसोसिएसनले गरेको कुनै पनि आन्दोलनमा यो खालको जुडिसियरीको शुद्धिकरण, जुडिसियरीलाई विकृति विसङ्गति मुक्त गर्नुपर्छ भनेर आएको आन्दोलनको रेकर्डै छैन। हामीलाई थाहा छ यो कुरा। अब यहाँनिर यो सबै विकृति विसङ्गतिको मूल कारण भनेको प्रधान न्यायाधीश हो। यदि स्रोत शुद्ध भयो भने त्योभन्दा तल शुद्ध हुन्छ भन्ने कुरा हाम्रा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी लगायतले भन्दै आइरहनु भएको थियो। तर आन्दोलनको रूपमा त्यो आएको थिएन। अब हामीलाई लाग्यो यो जुडिसियरीको न्यायाधीश या प्रधान न्यायाधीश भन्ने कुरो एउटै हो। न्यायाधीशको पद भनेको त्यहाँ शङ्का गर्ने बित्तिकै व्यक्ति त्यहाँबाट बाहेक भएर आफूलाई बाहेक राख्छ। र यहाँनिर तपाईँको चाहिँ अहिले डिस्कसनको क्रममा कुरा अगाडि बढ्ला, तर इन सर्ट चाहिँ तपाईँले यसलाई चाहिँ राम्रोसँग हिँडाउन सक्नुभएको छैन। तपाईँका आफ्नै आफूभन्दा अहिले 20 जनाको स्ट्रेङ्थ छ सुप्रिम कोर्टमा, 19 जना साथीहरूले जसमध्येमा एकजना चाहिँ तत्कालीन 2 महिना अगाडिको कुरा गर्दाखेरि एकजना न्यायाधीश देश बाहिर हुनुहुन्थ्यो, विदामा हुनुहुन्थ्यो, उहाँ पनि तर उहाँको नैतिक समर्थन थियो। 19 जना साथीहरूले छोडिसके पछाडि त्यही दिन दिनुपर्ने थियो र बारले चाहिँ अब होइन, अब हामी म तपाईँसँग बस्दैनौँ, बेन्च सेयर गर्दैनौँ, तपाईँले बोलाएको चाहिँ हाम्रो इजलासमा हामीहरू चाहिँ बसिदिँदैनौँ भनेर भनिसके पछाडि अब बार पनि त्यो उसमा चाहिँ प्रवेश गर्यो, राजीनामा माग गरेर मागे पछाडि छोड्नुहुन्छ होला, योभन्दा अगाडि पनि हिस्ट्री थियो, यति लामो जाँदैन भन्ने थियो। तर उहाँ बडो अब के कति कारणले हो उहाँ टिकिरहनु भएको छ, यसले गर्दा इन्फिनिटीमा गइरहेको छ, तर हाम्रो सोचभन्दा बाहिर गयो। मेन तपाईँहरूको आन्दोलन पनि कसरी उठ्यो भन्दाखेरि नि, जस्तो अदालतमा अघि तपाईँले पनि भन्नुभयो, अदालतमा विकृति छ, विसङ्गति छ, भ्रष्टाचार छ, होइन, त्यसमा मेजर रोल चाहिँ अहिलेको जुडिसियरीको जसले नेतृत्व लिइराख्नु भएको छ, होइन, सम्माननीय प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको चाहिँ मेन उहाँको चाहिँ ठुलो भूमिका छ यो चिजमा ल्याउनलाई, कन्ट्रोल गर्न सक्छ। एक्ज्याक्टली, अब सँगसँगै तपाईँहरूको एउटा आधार पनि के छ भने अहिले हाम्रो हरिकृष्ण श्रीमान हुनुहुन्छ माननीय न्यायाधीश, उहाँले पनि एउटा प्रतिवेदन दिनुभएको छ र त्यो प्रतिवेदनले पनि के भनेको छ भन्दाखेरि यो चिज छ है अदालतमा भन्ने कुरा आइसकेपछि पनि यो चिजलाई प्रधान न्यायाधीशज्यूले होइन यसलाई अगाडि नबढाएको कारणले गर्दाखेरि तपाईँहरू जस्तो भनौँ न कानुन व्यवसायहरूको जुन छात्र सङ्गठन नेपाल बार एसोसिएसन छ त्यसले चाहिँ आन्दोलनलाई अगाडि बढाएको भन्ने यसको पृष्ठभूमि छ, होइन। तर एउटा सँगसँगै अर्को क्वेसन पनि के छ भने, जस्तो प्रधान न्यायाधीशले पनि उहाँले पनि आफ्नो अन्तर्वार्ताहरू यस्तै मिडियाहरूमा दिइराख्नु भएको छ, उहाँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब म यो देशको प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीश यो संविधान बमोजिम मलाई नियुक्ति गरेको छ, होइन, त्यस कारणले मलाई यहाँबाट हटाउने बाटो पनि कानुन बमोजिमको बाटो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ संवैधानिक प्रक्रिया नै हो, महाभियोगै हो, होइन, अब त्यो महाभियोग नआएसम्म छोड्दिनँ भन्ने चाहिँ उहाँको अडान छ कि, होइन। त्यसले गर्दाखेरि अब तपाईँहरूको यतापट्टि अडान के छ भने जबसम्म उहाँले राजीनामा दिनुहुन्न तबसम्म चाहिँ हामी पनि छोड्दैनौँ भन्ने छ कि। अब एउटा कुरा के छ भने नि परशुरामजी, तपाईँहरू पनि कानुन व्यवसायी होइन, विधिको ल होइन, कानुन विधिको शासन तपाईँहरू पनि मान्नुपर्छ। अब यो बिचमा जब यो पोइन्टमा यो बिन्दुमा अब यो कसरी तपाईँहरू डिस्कसन निकाल्नुहुन्छ? भेरी भेरी भ्यालिड क्वेसन रहेछ। उहाँले सुरुदेखि विधि र प्रक्रिया त्यो भनेको तपाईँले राइटफुल्ली राखिसक्नुभयो महाभियोग, होइन।
अब हाम्रो राजीनामा राजीनामाबाट हट्नुहुन्न महाभियोग आउँदैन अब अहिले हामीहरू दुई महिना पछाडि आइसक्यौँ है बाइदेवी आज दुई महिना कम्प्लिट भइसक्यो है दुई महिना पछाडि आइरहँदाखेरि हिजो जे सोचेका थिएनौँ अब सोच्नुपर्ने भयो त्यो म यहाँको एन्सर गरिरहँदाखेरि म के कुरा प्रश्न गर्न चाहन्छु भन्दाखेरि अघि मैले भने जस्तो यो विकास के अब एक्ज्याक्टली अबको निकास भन्न भनेको अबको निकास भन्न भनेको उहाँलाई यो प्रश्न राखिरहँदाखेरि यो झन्डै झन्डै सवा महिना अगाडि उहाँले चाहिँ एउटा टेलिभिजनको प्रोग्राममा उहाँले यो कुरा भन्नुभयो हामीले पहिलोचोटि देख्यौँ होइन इन्डाइरेक्टली हामी सबैलाई थाहा छ मिडियाले कभर गरेका छन् त्यो कुरालाई तर उहाँको मुखबाट नै बोलेको कुरा हामीले सुन्न पायौँ र त्यस पछाडि अगाडि पनि थिएन पछाडि पनि थिएन तर कुराहरू इन्डाइरेक्टली डाइरेक्टली आइरहेछन् उहाँ अहिले यति भइसक्दाखेरि विगत 15-20 दिनदेखि गोला प्रथाबाट भयो उहाँलाई गोलामा तान्नु भएको छैन वा तान्न दिएको छैन वा बेन्चमा बसिरहनु भएको छैन नम्बर एक मैले यहाँको क्वेसनलाई चाहिँ यथोचित रूपमा एड्रेस गर्न खोज्दाखेरि बसिरहनु भएको छैन कमसेकम आन्दोलनको एउटा माग मध्ये के पनि थियो भने पेशी तोक्दाखेरि होइन एउटा सबैभन्दा ठुलो झमेला नेपालमा चाहिँ त्यसैबाट आइरहेको थियो त्यो त बन्द भयो त्यो त्यसबाट चाहिँ एउटा बेन्च सपिङ हुन्छ र करप्सन हुन्छ भन्ने कमसेकम एउटा आन्दोलनको उपलब्धि भनेको के हो भने गोला प्रथाबाट गइसकेपछि त्यो चाहिँ एउटा अहिले अटोमेसनको कुराहरू पनि त्यो पनि सफ्टवेयर भन्दा र आन्दोलनको उपलब्धि यो आन्दोलनको उपलब्धिमा म नबिर्सिकन यहाँको यो लोकप्रिय माध्यम मार्फत म सामान्य जनताहरूलाई पनि बुझाउन चाहन्छु यो आन्दोलनको सुरुवात यदि कसैले गर्यो भने 19 न्यायाधीशहरूले गरेको यो बारको आन्दोलन थिएन यसरी बुझ्नुहोस् है बारको आन्दोलन न्यायाधीशहरूले उहाँले बोलाएको फुलकोटमा जानु भएन भोलिपल्ट उहाँले तोकेको इजलासमा गएर बसिदिनु भएन त्यसको अर्थ के भन्नुहुन्छ भने अहिले हामीले गोला प्रथा गर्दाखेरि नि बाई डिफल्ट अहिले प्रधान न्यायाधीश फङ्सनलेस हुनुहुन्छ हामी राजीनामा मागिरहेको निकासकैमा म प्रश्न एड्रेस गर्न प्रयत्न गरिरहेको छु है उहाँ फङ्सनलेस हुनुहुन्छ उहाँसँग कुनै पनि न्यायाधीशहरू बस्दिनँ भनेर घोषणै गरिसक्नु भयो र त्यसमा उहाँ बस्न पाएको अवस्था छैन र आज तपाईँ र म जुन अवस्थामा कुरा गरिरहेछौँ हिजोको दिन हिजो 7 गते मात्र 3 बजेको लागि नेवास ने के अरे न्याय सेवा आयोगको मिटिङ थियो त्यो मिटिङ बस्न सकेन सारा संसारलाई थाहा छ त्यो किन बस्न सकेन भने कानुन मन्त्रीको एक्ज्याक्टली म त्यही म भन्दैछु यो यसको रिलेसन निकास के को रिलेसनमा म जाँदैछु यति गरिरहँदाखेरि जुडिसियरीको हेड क्याप्टन अफ द सिप प्रधान न्यायाधीश भन्नुहोस् प्रधान न्यायाधीश आजको मितिमा नम्बर एक फङ्सनलेस हुनुहुन्छ नम्बर दुई उहाँले प्रतिनिधित्व गर्नुपर्ने निकायहरूमा उहाँको प्रतिनिधित्व नहोस् भन्ने कुराको चाहिँ मेन्टेन गर्न खोजिएको अवस्था छ र आजै हुन गइरहेको महानियोजकता कार्यालयको चाहिँ 71 दिवसमा पनि उहाँलाई नबोलाएको अवस्था छ यति गरेपछि उहाँ डिफ्याक्टो व्यवहारिक रूपमा उहाँ पदमा हुनुहुन्न उहाँ कानुनी रूपमा पदमा हुनुहुन्छ जसलाई गलत तयार निकाल्न चाहिँ कसैले पनि सक्दैन न हामीले सक्छौँ न अरू कसैले सक्छ त्यो त्यसैले गर्दाखेरि यसको निकास भनेको उहाँ रहिरहेर उहाँले आफ्नो जुडिसियल फङ्सनलाई डिस्चार्ज गरिरहेको अवस्था भएको भएदेखि चाहिँ छोड्नुपर्ने हो कि किनभने महाभियोग त आएको छैन र महाअभियोग ल्याउनुहोस् भनेर पनि यो बारको आन्दोलन सुरु भएको छैन 19 न्यायाधीशहरूले इन्डाइरेक्टली त भनेको यु जस्ट क्विट भने हो नि त हामी तपाईँलाई कोअपरेट गर्न सक्दैनौँ तपाईँको कारणले धेरै गनायो जुडिसियरी तपाईँ क्विट गर्नु त्यो डाइरेक्ट बोल्नु पर्ने त्यो बुझ्नु नेपालको जुडिसियरीमा नै मलाई लाग्छ यो इतिहासमै होइन न्यायिक इतिहासमा पहिलोचोटि होला कि सिटिङ जजेसहरूले सुप्रिम कोर्टको जजेस उहाँहरूले विरोध गरेको होइन हड़ताल गरेको त यो त विदाउट कन्फ्युजन रहेछ फेरि वन भर्सेस अल अनि मैले निकास के भने निकास भने यत्रो अवस्था आइसके पछाडि यो मुलुकमा नेपालको सर्वोच्च अदालत या उच्च अदालत या पुनरावेदन अदालत या जिल्ला अदालतका न्यायाधीशहरूले अगाडि पनि राजीनामा दिएको इतिहास छ राजीनामा दिएर उहाँले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ मैले देखेको निकास यति हो रहेछ होइन ठिक छ तपाईँले भन्न खोज्नुभएको चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा सिटिङ जजेसहरूले पनि भन्यो एक्ज्याक्टली यत्रो आरोप लागिसक्यो सँगसँगै यत्रो काम गर्न पाइरहनु भएको छ बार एसोसिएसन होइन यत्रो छाता यो लेभलको बार र बेन्च भन्छौँ होइन हो त्यसले पनि तपाईँको बारेमा चाहिँ यत्रो लगाइसक्यो अब यस्तो हुँदाहुँदै पनि होइन एउटा सम्माननीय प्रधान न्यायाधीश पद भनेको ठुलो पद हो नि त राज्यको 3 अङ्गमध्ये यो त फेरि एउटा अङ्ग हो प्रोटोकलमा चौथो प्रोटोकलमा त्यस्तै हो भनौँ न किनभने 3 अङ्ग हुन्छ हाम्रो कार्यपालिका न्यायपालिका व्यवस्थापिका होइन त्यसले गर्दाखेरि अब यहाँ यत्रो विवाद आउँदाखेरि उहाँमाथि यत्रो क्वेसन उठ्दाखेरि पनि उहाँले राजीनामा दिन्न भनेर अड्डी नै कसेर बस्नु भएको छ कि होइन अब
यसको निकास भनेको तपाईँहरूको मैले अस्ति पनि हेरेको थिएँ मिडियाहरूमा होइन, म आफै पनि कानुन व्यवसायी हो, त्यसमा चाहिँ गएर विभिन्न पार्टीहरूलाई नेपाल बार एसोसिएसनले अब उहाँको हकमा चाहिँ महाभियोग लगाउनुपर्छ अगाडि बढ्नुहोस् भनेर चाहिँ यो पनि आफ्नो विज्ञप्तिहरू होइन दिएको पनि देखियो होइन। अब त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट पोलिटिकल पार्टीहरूको डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आइरहेको छ। अब पोलिटिकल पार्टीहरूले पनि अहिलेसम्म भनौँ न उहाँहरूले महाभियोगको प्रोसेसलाई अगाडि बढाएको देखिँदैन, किनभने पार्लियामेन्ट सुरु भइसक्यो, प्रतिनिधि सभा बैठक त स्टार्ट भइरहेछ। तपाईँलाई के लाग्छ यो पोलिटिकल पार्टीहरूले अब यो महाभियोग लगाएर चोलेन्द्र शमशेरलाई हटाउँछन् जस्तो लाग्छ, के छ तपाईँको आफ्नो एउटा पर्सनल ओपिनियन? अहिले पछिल्लो समयको विगत 15-20 दिनदेखि हेर्नुभयो भने चाहिँ स्पेसल्ली मेन स्ट्रिम पार्टीका, चाहे त्यो नेकपा एमाले होस्, चाहे त्यो नेकपा माओवादी होस्, चाहे नेपाली काङ्ग्रेस होस्, यो तिनटै मेन स्ट्रिमका पार्टीहरू आफ्ना आफ्ना महाधिवेशनमा व्यस्त थिए। मैले बेनिफिट अफ डाउट दिन खोज्दैछु यो सिचुएसन अनुसारले, त्यो अनुसारले भन्नुभयो भने उनीहरूको प्रायोरिटीमा यो परेन भन्न सकिन्छ। तर प्रधान न्यायाधीशज्यू अघि तपाईँले राइटफुल्ली भनेको जस्तो देशका तिनवटा स्टेक होल्डर जुडिसियरी, लेजिस्लेचर र एक्जिक्युटिभमा जुडिसियरीको हेड भएको हुनाले गर्दा जुडिसियरलाई लिस्ट डेन्जरस ब्रान्च पनि भनिन्छ, त्यो कम खतरनाक छ र त्यसलाई ठिक ढङ्गले राख्नुपर्छ, त्यसको मर्यादालाई हेर्नुपर्छ। लेजिस्लेचरहरू र एक्जिक्युटिभ चाहिँ जनताका प्रोडक्ट हुन्, रिप्रेजेन्टेटिभ हुन्, तर न्यायपालिका चाहिँ जनताका चाहिँ रिप्रेजेन्टेटिभ होइनन्, तिनीहरूको बेग्लै च्यानलबाट आउँछ। र जब जनताका रिप्रेजेन्टेटिभ भएरबाट हुनुपर्ने काम भएन र जनताले न्याय पाएनन् भने त्यो न्यायलाई इन्स्योर्ड गर्ने काम चाहिँ जुडिसियरले गर्ने भएको हुनाले गर्दाखेरि डाइरेक्ट ल्याङ्ग्वेजमा जुडिसियर हेडलाई इन्टरफेयर गर्न सक्दैन, लेजिस्लेचरले पनि सक्दैन, एक्जिक्युटिभले पनि सक्दैन। यो क्रममा इन्डाइरेक्टली पनि कुरा गर्नु पऱ्यो, इन्डाइरेक्टली हामीहरूलाई यो महाभियोग जस्तो अलिकति ल्याउँदाखेरि त्यति मन नपर्ने, तपाईँको पनि जुन किसिमको एउटा स्ट्याचर छ त्यो स्ट्याचर त तपाईँ व्यक्ति विशेष होइन नि, प्रधान न्यायाधीशको विरुद्धमा महाभियोग लिएर आउनु भन्नेको हिसाबले इन्डाइरेक्टली प्रकारान्तरले कुरा गर्नुभयो भने त्यो न्यायपालिकाको अनुहार अँध्यारो हुन्छ, भरिसक्यो त्योसम्मको स्थिति नआओस् भनेर उहाँहरूले सङ्केतात्मक रूपमा, यो गठबन्धनले पनि बोल्यो करिब एक महिना अगाडि, उचित न्याय निकास दिनको लागि हामी चाहिँ उहाँलाई अनुरोध गर्छौँ, हाम्रो ध्यान आकर्षण, त्यो भनेको इन्डाइरेक्टली नै जस्ट क्विट भनेको हो। अब यहाँनिर अहिले आउँदाखेरि हिजो मात्रै अब यस्तो के पर्सुराम चाहिँ सिचुएसन कस्तो अवस्था, मुड कस्तो अवस्थामा पुगिसक्यो भने नि तपाईँले अघि भनिसक्नुभयो कि एउटा जुडिसियरीको हेड सामान्य प्रधान न्यायाधीशको पदमाथि यत्रो लाञ्छनाहरू लाग्यो होइन, आफ्नै कलिगहरूले त्यत्रो विरोध गरे, बारले गर्यो होइन, तपाईँले भनिराख्नु भएको छ पोलिटिकल पार्टीहरूले पनि गरे, अब उहाँ कस्तो ठाउँमा गएर अहिले सिचुएसन कस्तो ठाउँमा पुगेको छ भने नि उहाँ राजीनामा नदिने हो कि, अब त्यो देखिसक्यो नि त, तपाईँले गेटमै पनि विगत यत्रो दिनदेखि आन्दोलन गरिरहनु भएको छ, तपाईँ आफै पनि त्यसको चाहिँ अग्रपङ्क्तिमा बसेर चाहिँ आन्दोलन गरिरहनु भएको छ होइन। मैले के भन्न खोजेको भन्दाखेरि नि अब यसको नि के हो त निकास, के ठ्याक्कै कसरी निक्लिन्छ भन्न खोजेको के होइन, मैले भन्न खोजेको तपाईँलाई के लाग्छ भन्न खोजेको एक्ज्याक्टली अबको सिचुएसन कसरी अगाडि, मैले भन्न खोजेको महाअभियोगको भूमिका सुरु भइसक्यो, अघि मैले भन्दै थिएँ हिजोको कार्यक्रममा पनि कानुन मन्त्री आउनुभयो, कानुन मन्त्री त ठुलो स्टेक होल्डर नै जुडिसियरीमा, हिजो बारडेकोमा कानुन मन्त्री आउनुभयो, अर्को चाहिँ महान्यायाधिवक्ता पनि हुनुहुन्थ्यो। पोलिटिकल तिनटै मेन स्ट्रिम पार्टीको, माओवादीको, नेपाली कङ्ग्रेसको, नेकपा एमालेको पनि सांसद सिटिङ मेम्बर्सहरू हुनुहुन्थ्यो त्यहाँनिर, उहाँहरू सबैको कुराबाट के देखियो भन्दा भूमिका आयो। तर म के भन्छु भनेर भन्दाखेरि अब यहाँ त उहाँहरूले के कुरा आयो भने यहाँ त उहाँ चोखो हुनुहुन्छ, राम्रो हुनुहुन्छ, केही पनि विकृति विसङ्गति छैन, हिज क्लिन पर्सन भनेर डिक्लेयर गर्नुहोस्, होइन भने लिएर आउनुहोस्। म राय चाहिँ तपाईँ एउटा कानुनको र संविधानको विद्यार्थी भएर म एउटा कुरा भन्छु है, संविधान त नि 25% पनि चाहिँदो रहेछ कुरा उठाउनलाई, तिनजना मात्रै सिटिङ मेम्बरले यथोचित आधार र कारण लिएर आयो भने नि 25 जनाले लिएर आउँदा त एलिगेसन इज इनफ, अनि त्यो महाभियोग समिति बस्छ, त्यो दर्ता हुन्छ, सस्पेन्डेड हुनुहुन्छ। तर तिनजनाले ल्याउँदाखेरि चाहिँ आधार र कारणसहित लिएर आउनु भने त्यो डिस्कसन सुरु हुन्छ, तर उहाँ सस्पेन्डेड चाहिँ हुनुहुन्न, तर त्यो डिस्कसनले कुरालाई अगाडि लिएर जान्छ नि। अब मात्र मैले के भनेको भने हाम्रो अहिले हाम्रो रिडिङ
हालांकि वहाँ के महाभियोग लेकर आईदी होने थे हड़ताल सुरू भाव होना तर अम रिडिंग हड़ताल को आईसको तब वहाँ विकृति विसंगति से भ्रष्टाचार वहाँ भी भ्रष्टाचार करूँ वहाँ को कलिग ने भी भनी सको एट नैतिकता का आधार राजीनामा दिन पर्च भूत हमें आईसको तो वहाँ अब दिव कि मैं मैंने विषय आईसको अब मैं के भन्न खोजे अब पर्सिजी से ठाक्क जान खोजे तब को ओपिनियन बुझ्न खोजे अब लिगल बाटो तो हम तो जानूपो वहाँ लिगल बाटो जाने वाले महाभियोग होने तब रख्व अब तो बाटो तपाईलाई के लाग्छ पोलिटिकल पार्टीहरूले एक्सर्साइज गर्दै गर्दैन भन्ने मेरो प्रश्न मैले हैन मैले त्यसैमा एन्सर गरेको मैले अहिलेमा हिजोको कुरा र केही दिनहरूको डेभलपमेन्टको कुरा डाइरेक्टली इन्डाइरेक्टली इभन तपाईँको चाहिँ अपोजिसनको लिडर तपाईँले भन्नुभएको गएको त्यो सत्र मोदी लिएर जाँदा उहाँले बोलेको पनि उहाँले त आंशिक भयो पूर्ण गर्नुहोस् भनेर भन्नुभयो भने स्वीकार त गर्नुभयो नि उहाँ जानुपर्छ तर उहाँ मात्रै जाने हो कि अरू पनि जाने हो मात्रै उहाँको क्वेसन थियो उहाँ जानु पर्दैन भन्ने थिएन है त्यसले गर्दा महाभियोगको अगाडि बढ्ला जस्तो मैले सङ्केत देखेको छु हामीहरूको रिडिङ हो त्यो तर त्यो त हाम्रो हातमा छैन हामीले त गर्न सक्दैनौँ हाम्रो यो आन्दोलन यो दिनानुदिनको आन्दोलन एक नम्बर न्यायाधीशहरूले उहाँसँग चाहिँ उहाँलाई गोला प्रथामा सामेल पनि नगर्ने र उहाँले सामेल हुन चाहनुभयो भने उहाँसँग बेन्च सेयर नगर्ने भन्ने दोस्रो तेस्रो जुडिसियल फङ्सनमा चाहिँ उहाँ फङ्सन लेस भएर उहाँले बोलाउनु भएको मिटिङहरूमा अरू नगइदिने यी तिनवटा मूलत कारणहरूले गर्दा उहाँ राजीनामा दिएर हिँड्नुहुन्छ उहाँको राजीनामाको विकल्प हुन सक्दैन भन्ने मैले देखेको मेरो पर्सनल कुरा हेर्नुहुन्छ भने त्यही नै निकासको बाटो किन ल्याउने नल्याइदिइसके पछाडि त हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ अब उहाँ त्यो निर्लज्ज भएर त्यो ठाउँमा डिफ्याक्टो रूपमा नरहेको व्यक्ति डेजुरे मात्र कति दिन बस्न सक्नुहुन्छ अब उहाँले निकास भनेको त उहाँ आफ्नै लागि पनि दिनुपर्ने हो जस्तो मलाई लाग्छ पर्सिजीले भनेको कुरा चाहिँ एकदमै ठिक हो होइन अब योभन्दा के हुन्छ एउटा देशको प्रधान न्यायाधीश जस्तो मान्छे होइन यत्रो एलिगेसन लागेको छ आफ्नै कलिगले भनेको छ दिनदिनै त्यहाँ आफ्नै अदालतको अगाडि मूल गेटमा नारा जुलुस भएको छ मुद्दा हेर्न पाउनु भएको छैन मुद्दा हेर्न पाएको छैन होइन उसले त उहाँले त एउटा सर्ट एन्ड होल प्रोसेसलाई डिस्टर्ब गरिराख्नु भएको छ त्यो पनि लामो समय भइसक्यो होल प्रोसेसलाई डिस्टर्ब उहाँले कि मिलाएर लिएर जानु सक्नु पर्थ्यो उहाँ त्यो मिलाएर लिएर जाने कुरा पनि फेल हुनुभयो होइन त्यस कारणले उहाँले अब एउटा टेक्निकल कारण भनौँ न किनभने संवैधानिक कारण भन्दा टेक्निकल हो नि त महाभियोग आइसकेपछि हट्ने भनेर टेक्निकल कारण हो उहाँ त्यो टेक्निकल कारणलाई टेकेर उहाँले होल जुडिसियरीलाई नि जुन किसिमको एउटा अविश्वासको वातावरण जुन बनाइराख्नु भएको छ नि त्यो त सिस्टमलाई नि होइन हाम्रो डेमोक्रेसीमा तपाईँलाई थाहा छ हामी त लयर हो जहिले पनि होइन हामी के भन्छौँ भने डेमोक्रेसीमा सबभन्दा यसको ब्युटी भनेको जुडिसियरी भनेको जनताको आस्था र विश्वासले चल्ने संस्था हो नि त त्यो चिज नै अब उहाँले गुमाउने अवस्था बनाइदिनु भयो कि एउटा व्यक्तिगत कारणले गर्दाखेरि त्यस कारणले अब मैले यसलाई कसरी लिन खोजेको भने जस्तो पोलिटिकल पार्टीहरू होइन जस्तो मेन स्ट्रिमका पोलिटिकल पार्टीहरू नेपाली कङ्ग्रेस होइन त्यसपछि माओवादी पार्टी त्यसपछि गएर एमाले पार्टी होइन जस्तो अस्ति हाम्रो कानुन व्यवसायहरू केपिओलाई भेट्न जाँदाखेरि पनि उहाँको फेरि अलिकति डिफ्रेन्ट ओपिनियन थियो कि उहाँले के भन्नुभयो भन्दाखेरि होइन यो राजीनामा ल्याउने हो भने यो अदालतमा चोलेन्द्र मात्रै चाहिँ भ्रष्टाचारी होइन अथवा यसले मात्रै विकृति फैलाएको छैन सँगसँगै अरू न्यायाधीशहरू पनि छन् उहाँले त नामै किन्नु भएको थियो उहाँले त अझ चार पाँचजना होइन परमादेश दिनेहरूको नाम लिइरहनु हुन्छ ईश्वर पोखरेलको त उहाँ के अरे ईश्वर पोखरेल होइन के अरे हाम्रो सम्माननीय ईश्वर खतिवडा त उहाँले नामै लिनुभएको थियो होइन त्यस कारण मैले के भन्नु खोजेँ उहाँ एउटा जो कम्पोनेन्ट छ पार्लियामेन्टमा होइन जसलाई टु थर्ड मेजोरिटीको लागि नभइकन उहाँलाई हटाउन सकिँदैन ऊ चाहिँ के भनेर बसिरहेको छ भन्दाखेरि नि त्यो मान्छे चाहिँ त्यो पार्टीको लिडर भनौँ अब उहाँ भर्खर पनि चुनावबाट चुनेर आउनुभएको होइन यो महाभियोग लाउनु नि सबैले लाउनु पऱ्यो पाँचजनाले लाउनु पऱ्यो भन्ने उहाँको अडान छ क्या फेरि यो अब यस्तो बेलामा के अब कसरी विकास निक्लिन्छ भन्ने कुरा एकादिन सक्छु यसमा यसलाई एकदमै यसलाई गम्भीरतापूर्वक लिएका छौँ हामीले म फलो गरिरहेको छ तपाईँले भनिरहेको कुरालाई म एउटा कुरा भनौँ है यदि राजनैतिक पार्टीले महाभियोग लिएर आएको छैन भने नि स्वभावतः यो पनि राजनैतिक एजेन्डै हो यो बुझ्नु चाहिँ राजनीतिक पार्टीले इनिसिएटिभ काम गर्दैन म पहिलो कुरा तपाईँलाई भन्छु अहिले केपी शर्मा ओलीले यिनीहरूलाई निकाल्न जरुरी छ भन्ने उहाँ नम्बरमा गइरहनु भएको छ हामी स्रोतको कुरा गरिरहेछौँ यसमा उहाँले मान्नुभयो केपी शर्मा ओलीज्यूले पूर्व प्रधानमन्त्रीज्यू है अहिले अपोजिसनको लिडर जसले साथ दिनु भएन भने महाभियोग आउन चाहिँ आउला तर पास हुँदैन पारित हुँदैन उहाँले के स्वीकार गरिसक्नुभयो पछिल्लो दिनमा भनेर भन्दाखेरि नि म त होइन नि ल्याउनेलाई ल्याउन देऊ न अनि त्यसपछि हाम्रो कुरा राख्न देऊ त्यो एकदम करेक्ट भन्नुभयो यो मेरो पहिलो कुरा केपी ओलीको त एउटा के पनि उहाँलाई छ भने उहाँ हिजो प्रधानमन्त्री हुँदाखेरि होइन जुन परमादेशबाट मलाई हटाइयो भन्ने जुन कुरा छ नि उहाँको त त्यो अदालतको फैसलामा उहाँ डिसएग्री हुनुहुन्छ त्यो त देखिरहेछ
उहाँको बाहिर पनि आइसक्यो, उहाँले पाँचजना भनेको कारण त्यतिको लागि उहाँ त डिसएग्री नै गर्नुभएको छ। यद्यपि अब सुप्रिम कोर्टको फैसला मान्नु परिहाल्छ, त्यसमा दायामा तर कति राम्रो सम्मान दिनु भने कहीँ झगडा गर्नु भएन नि, सटक्क छोडिदिनु भयो नि। अब मैले त्यही भन्ने थिएँ राइसी लागि, राइसी क्वेसन एन्सर गर्दाखेरि उहाँले मैले किन जोडेको भने परशुरामजी, तपाईँ त्यतिखेर पनि केपी शर्मा ओलीको संसद विघटनमा उहाँको तर्फबाट बहस गर्नुभएको थियो कि होइन, तपाईँ भनौँ न एक हिसाबले उहाँलाई रिप्रेजेन्ट गर्नुभएको थियो, त्यो हिसाबले अहिले केपी ओलीजीले जुन कुरा राखिराख्नु भएको छ नि त्यो कुरा के हो, कन्ट्राडिक्ट गर्छ कि होइन, उहाँले भने सही हो जस्तो लाग्छ, के लाग्छ यसलाई? मेरो आफ्नो व्यक्तिगत कुरा तपाईँले मलाई सोध्नुभएको अनेस्टली नै भन्छु। अब त्यो म उहाँको तर्फबाट सिटिङ प्राइम मिनिस्टरको तर्फबाट प्राइम मिनिस्टरकै लयर भएर मैले रिप्रेजेन्ट गरेँ मैले होइन। 2078 असार 28 गतिको फैसला भइसके पछाडि त्यो रेगुलर धेरै किसिमका न्युजहरू आए पेपरमा, त्यो फैसला नै कुनै अङ्ग्रेजी वेबसाइटबाट कपी गरिएको हो उदाहरणहरू भन्ने लगायत तथा नाम कुराहरू आयो, यसले गर्दा उहाँ त फैसलाको त मेन विपक्षी हो नि, उहाँको त सत्ता पनि गुम्यो नि। अब उहाँले चाहिँ नि यस्तो खालको अवस्थामा यो फैसला गरेको रहेछ, यो फैसला पहिल्यै तयार थियो भनेर भन्नुभयो भने नि त्यो जसले गर्दाखेरि फेरि उहाँ सामान्य कुनै कर्पोरेट इन्टिटीको त हेड होइन है, हो मुलुकको दुई तिहाई मेजोरिटीबाट इस्टाब्लिस उहाँ हुनुहुन्थ्यो, उहाँले त्यो कुरो भन्न लिएर आउनुभयो भने यो त चित्त नबुझ्ने कुरो भएको थियो, पहिला त्यो थाहै थिएन, अहिले कुरो बुझ्दै लिएर आउँदाखेरि त फेयर प्ले त रहेनछ भनेर उहाँले माग्नु भने, मैले मागको हकमा मात्रै म इमान्दारितापूर्वकले भन्छु है, त्यो मागलाई हामीले स्वीकार गरेका छैनौँ है फेरि, तर मैले मागको हकमा चाहिँ नि उहाँले माग्नु भयो भने त्यसलाई चाहिँ अनुचित भन्न सक्ने अवस्था रहेन उहाँको पोइन्ट अफ भ्यूले। अब म मेरो उत्तरलाई जोड्छु है, एउटा उहाँ पनि चाहनुहुन्छ कि म सत्तामा छुइनँ, महाभियोग मैले लिएर आउने होइन, महाभियोग सत्ताले लिएर आउने हो, सत्तालाई महाभियोग लिएर आउन दिनुहोस् अनि त्यसपछि हामी हेर्छौँ भने यसलाई तपाईँ नि यसलाई एक किसिमले भन्नुहुन्छ यसलाई यसलाई उहाँको स्वीकारोक्ति हो, यो एजेन्डामा उहाँले आफ्नो विचार परिवर्तन स्थिति अनुसारले नेपाली जुडिसियरीको अनर यसको फेयरनेस यसको इम्पार्सियलिटी भएन भनेको त उहाँ पनि त स्वीकार त भन्नुभयो नि, उहाँले साथ दिनुहुन्छ भन्नेमा मलाई लाग्छ। अब म अर्को कुरा भनेको अहिलेको प्रधान न्यायाधीशले म जोडेर म त्यो निकासको कुरालाई म कम्प्लिट गर्न चाहन्छु है, जोडेर भन्नेमा नि प्रधान न्यायाधीशज्यूको तर्फबाट नि हियर एन्ड देयर के कुरा आइरहेछ भने नि अहिलेको सत्ता गठबन्धनले उहाँको एगेन्स्टमा महाभियोग ल्याउँदैन, राइसी म एकदम पर्टिनेन्ट कुरा गर्दैछु है, एक मिनट है म एक मिनट मात्र है, ल्याउँदैन उहाँलाई थाहा छ त्यो कुरो, अब कसरी थाहा छ त्यो कुरो छोडिदिउँ हामी, त्यो भित्री रहस्यको पाटाहरूतिर हामी नजाउँ। दोस्रो कुरो कथम कदाचित सत्ता आयो भने नि अनि अपोजिसनले यसलाई पास हुन दिँदैन, यो दुइटै कुराले गर्दाखेरि नि उहाँले राजनीतिक पार्टीहरूलाई इन्डाइरेक्टली नङ्गाएको अवस्था छ, उहाँको कन्फिडेन्सले राजनीतिक पार्टीहरू चाहिँ डिफेन्सिभ बन्नु पर्यो, नल्याएको त यो नेक्सस रहेछ होइन, उहाँले मन्त्री बनाउने कुराहरूतिर नजाउँ, अब यो रहेछ, त्यसैले राजनीतिक पार्टीहरूले चाहिँ आफ्नो इज्जत र साख बचाउन पनि र यत्रो किसिमको जुन महाभियोगको प्रस्तावको लागि आवश्यकता बमोजिमको इन्ग्रेडियन्ट्स छ त्यसको प्रचुर मात्रा भएको हुनाले महाभियोग लिएर आउनुहुन्छ, होइन महाभियोग ल्याउन ढिलो भयो भने बारको आन्दोलनले उहाँलाई चाहिँ छोडेर जान बाध्य बनाउँछ भन्ने कुरा म यति। हामी कन्क्लुजनमा के पुग्न सक्छौँ भने अहिलेको जुन छलफलबाट होइन, म तपाईँ यसलाई करेक्सन गर्नु होला कि बारले आफ्नो आन्दोलन अगाडि बढाइरहेको छ होइन, पोलिटिकल पार्टीहरूले महाभियोग ल्याउनु पर्ने उनीहरूको कानुनी दायित्व हो होइन, ल्याएनन् भने अब उहाँको त लगभग कति 12 महिना चान्सेस कति होइन, अब टेक्निकल कारणले उहाँ टिक्ने भनेको त्यही 12 महिनासम्म उहाँ टिक्नु यसको कन्क्लुजन भनौँ न होइन, ए होइन आन्दोलन हाम्रो जारी रहन्छ बारको आन्दोलन जबसम्म उहाँ हुनुहुन्छ होइन, उहाँले राजीनामा नदिएसम्म बारको आन्दोलन जारी रहन्छ, यो सबै अहिलेको विरोधहरू यो जारी रहन्छ, यसको कन्क्लुजन भनेको के हो भने इनकेस दुइटै चिज भएन, आउनु महाभियोग पनि लागेन, तपाईँहरूको आन्दोलन पनि जारी रह्यो भने उहाँ 12 महिना पदमा बस्नुहुन्छ, जुन उहाँको मान सम्मान इज्जत प्रतिष्ठा एउटा प्रधान पदको छ नि त्यो सबै गुमाएर राज्यमा तपाईँ हामी जस्तो लगायत यत्र जनताले तिरेको करको चाहिँ दुरुपयोग गरेर उहाँ चाहिँ बाहिरिनुहुन्छ, यसको
अहिले यो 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 हामीले जुन तिनवटा अन्तिममा तपाईँले करेक्ट भन्नु अन्तिममा विकल्प भनेको यही नै हो होइन यही यही बाहेक छैन अरू हामी केही पनि देख्दैन तर प्रधान न्यायाधीशज्यू पनि लामो समयदेखि न्यायाधीशको रूपमा काम गरेको व्यक्ति हो चिजहरू राम्रो बजारमा आइरहेका छैनन् प्रधान न्यायाधीशज्यूले चाहिँ म चाहे म बेइज्जतीपूर्ण अवस्थामा बस्नु परोस् म सर्वोच्चमा चाहिँ जबसम्म मेरो पदावधि बाँकी छ 65 वर्ष म कम्प्लिट गर्दिनँ तबसम्म बसिरहन्छु होइन त्यो पनि नदेलान् भन्ने आइसक्यो अहिले प्रश्न त्यो पनि ग्रेट आइसक्यो यहाँ त तपाईँसँग कोही बस्दै बस्दैन भनेपछि राज्यले पनि किन पालिरहने त्यो अहिले जनताबाट चुनाव निकाल्न फेरि बाटो त म त्यही भन्दैछु राज्यसँग अरू धेरै उपायहरू छन् राज्यजी त्यसको लागि अर्को डिस्कसन हामीले गर्नुपर्ने हुन्छ यदि राज्यको इच्छा शक्ति जाग्यो भने नि यो त यो यो त कुनै तपाईँको चाहिँ तानासाईपन त होइन नि माइट इज राइट म बसेँ भने मलाई कसरी सद्दाम हुसेन जस्तो मान्छेलाई त फाँसी लगाएर जानु पऱ्यो हामीले हेर्दा हेर्दै अनेक किसिमको तानासाईहरू होइन यो सबै कुराहरू भएको हुनाले त्यस्तो तानासा जस्तो म बसेपछि मलाई कसैले हल्ला सक्छ मलाई लाग्छ राजनीति पार्टीले उहाँलाई जुन ओभर कन्फिडेन्स देखाइरहनु भएको छ नि अहिलेको चेयरले नि त्यसले गर्दा राजनीति पार्टी आफ्नो साख जोगाउनलाई बाध्य भएर महाभियोगको अगाडि बढ्छ बढ्छ भन्नेमा मलाई लाग्छ किनकि राजनीति पार्टीलाई पनि बचाउने वकिलै हो न्यायालयले बचाएको होइन वकिलले मुद्दा लिएर गएपछि अनि न्यायालयले बोल्नु परेको हो यदि वकिल मलाई चाहिँदैन भन्न भन्नुहुन्छ भने हामी हाम्रो आन्दोलन छोड्दैनौँ त्यो राजनीति पार्टीलाई पनि जब अवस्था पर्छ त्यसमा हामी पनि उहाँहरूलाई यसको जवाब दिनेवाला छौँ जुन कुरो हाम्रा साथीहरूले विभिन्न प्लेटफर्ममा बोलिरहनु भएको अवस्था छ त्यहाँभन्दा चाहिँ बढी जान सक्दैन राज्यको म अन्तिम कन्क्लुजनसँग टोटली म चाहिँ सहमत छु प्रसन्न तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू यसको अमूल्य समय निकालेर तपाईँ यहाँ आइदिनु भयो होइन र अहिले जुन एउटा जुडिसरीमा देखिएको जुन एउटा विवाद थियो होइन त्यो विवादको अब सबै भनौँ न हामी बाहिर बस्ने सम्पूर्ण जनताहरूलाई के छ यसको सल्युसन कसरी आउँछ त होइन किनभने जुडिसरी भनेको यस्तो कम्पोनेन्ट हो जहाँ धेरै लामोसम्म विवाद भयो होइन फेरि हामी तपाईँ हामी नै कानुन व्यवसायी होइन न्यायाधीशले न्याय दिनुपर्ने ठाउँ यो विवाद कसैले पनि हेर्न चाहँदैन त्यस कारण सबैलाई चासोको विषय छ कि परशुराम चाहिँ त्यो भएर अब हामीले गरेको जुन छलफलबाट यसको योभन्दा बाहेक त अरू कुनै पनि विकल्प देखिँदैन सायद उहाँले सबभन्दा राम्रो के हुन्छ भने राजीनामा दिएर होइन यो एउटा बन्द भएको जुन जुडिसियरी छ त्यसलाई ओपन गरिदिनुभयो भने उहाँ साँच्चैकै एउटा बुद्धि मतापूर्ण उहाँको डिसिजन हुन्छ होइन र यसले देश र मुलुकको लागि राम्रो गर्छ एकदम एकदम र यो अहिले अहिलेको हाम्रो चलिरहेको चाहिँ टसल जसले गर्दा जनताको न्याय पाउने हकमा पनि असर पऱ्यो कि भनेर जुन जनताहरू कता कता वकिलहरूको आन्दोलन गर्दाखेरि हाम्रो मुद्दाहरू हेराइमा अप्ठ्यारो परेको छ भन्ने न्याय दिनलाई तपाईँहरू लड्नु भएको छ तर उहाँहरू एक्ज्याक्टली उहाँहरूको न्यायको लागि एक्ज्याक्टली मेरिटमा जित्नेले जितोस् हार्नेले हारोस् भन्नेको लागि यो आन्दोलन हो र यस्तो यस्तो जल्दो बल्दो इस्युमा चाहिँ तपाईँले मलाई बोलाएर आफ्नो दुई शब्द राख्ने जनतामा केही भ्रम छ भने त्यसलाई चाहिँ चिर्ने र यो अनगोइङ प्रोसेस यस्तो भन्नु भन्ने जुन मौका दिनुभयो त्यसको लागि म राजेशजीलाई र यो तपाईँको लोकप्रिय माध्यम टेलिभिजन नेपाल खोजलाई पनि र यसको कर्ता धर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु राजेश धन्यवाद थ्याङ्क यू